राजा ज्ञानेन्द्र राजा हुँदाको वैधानिक युवराजको हो। जसरी श्री 5 ज्ञानेन्द्र गद्दीहीन भयो होला, त्यसै गरेर बाबुसँग गद्दीहीन हुने मान्छे त पारस पनि हो नि त। उत्तराधिकारी चाहिँ को भन्ने विषयमा पारस शाह या हृदयेन्द्र शाह? हृदयेन्द्र त होला, त्यसमा सेना पनि पर्ला। सेना त दल होइन नि, फेरि नभए त द्वन्द्व हुने भयो। चीनको इन्ट्रेस्ट एउटा, भारतको इन्ट्रेस्ट एउटा। त्यसैले राजा ज्ञानेन्द्रले, तत्कालीन राजा ज्ञानेन्द्रले अस्ति असोज 26 गतेका दिन सम्पूर्ण देशवासीका नाउँमा यो सन्देश दिएर नेपालमा निरङ्कुशता हाबी भयो भनेको हो। त्यसकारणले गर्दाखेरि राजाको यो सम्बोधनले राजावादीहरू उत्साहित भए, राजावादीहरू त्यो भए, आदि इत्यादि भए भन्ने कुरा होइन। नेपाल र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता र पृथ्वीनारायण शाहका पालिदेखि आजसम्म रहेको नेपालको निरन्तर राज्य प्रणालीमाथि विचलन आयो। हिजो राजा समेतको संलग्नतामा जनआन्दोलन सफल भएको रहेछ नि। अहिले त राजा निकाल्दाखेरि त तपाईँ 14-15 वर्ष जे अभिनय गर्नुभयो, आम नेपाली जनताको यसमा सरोकार संलग्नता अथवा जनताको तिक्तता चाहिँ विक्षिप्तता बढेर गएको रहेछ भने अब जसरी हिजो राजा समेतको संलग्नतामा प्रतिनिधि सभा, विघटित प्रतिनिधि सभा राजाले पुनर्स्थापना गरेका थिए, अब त्यही राजा लगायत सम्पूर्ण राजनीतिक दल भनेको छुइनँ मैले, सम्पूर्ण राजनीतिक शक्ति र विचारहरूको संलग्नतामा राज संस्थाको पुनर्स्थापना गर्नु। अब कसैले गोलमेज भन्छन्, कसैले चेप्टो मेच भन्छन्, जे भन्नुहोस्, तर राष्ट्रिय सहमतिको लागि अब यो होइन, यो त भारतले नमानिदिने भयो अथवा चीनले नमानिदिने भयो अथवा कम्बोडियाको यस्तो थियो अथवा यो हाम्रो मोहन वैद्यजीहरूले यो भन्नुभयो। प्रश्न यो होइन। तपाईको नेपालको राजा, नेपाली जनता, अहिले मैले जे तपाईँलाई अगाडि यो फुलपातीको बढाइ र विजयादशमीको महत्त्वलाई पनि राखेर जे कुरा भने, जे महत्त्व रहेछ यो राष्ट्र आर्जन गर्दै गर्दा अब त ज्ञान भयो होला नि। र फेरि एउटा कुरा के भनिदो रहेछ भनेदेखि यो हाम्रो आदर्शमा आफ्नो सुखका लागि अरूलाई दुःख दिने राक्षस हो र अरूको सुखका लागि आफूलाई दुःख दिने दैव हो भनेपछि रावण विष्णु शर्मा भन्ने ब्राह्मणको छोरा थियो तर राक्षस भयो नि। अनि राजा रामचन्द्र भने त दशरथ क्षेत्रीको छोरा थियो, 14 वर्ष युद्ध गरेर रावणको वध गरेर जनतालाई सुख दियो नि। र 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रले जे घोषणा गरे र त्यसलाई जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाले जे मन्जुर गरेको थियो, अब त्यसरी नै हामी राज संस्थाको पुनर्स्थापना गर्न सक्छौं। छिमेकीको सद्भाव त तपाईँ हामी बीचमा, तपाईँ हामी बोलियो रह्यौं भने छिमेकीले सद्भाव नगर्ने भन्ने कुरा त प्रश्नै भएन। र फेरि अर्को कुरा म तपाईलाई निवेदन गरौँ, नेपाली कांग्रेसको सत्ताधारी दलको एकजना यो के रामशरण महत भन्ने मानिस भारतमा गएर अहिलेको सत्ताधारी दलको आशीर्वाद अथवा उहाँहरूसँग राम्रो कुरा गतिविधि, आशीर्वाद भन्ने शब्द प्रयोग नगरौँ, उहाँहरूले योगी आदित्यनाथजीसँग पनि चाहिँ एकदम राम्रो काम कार्यवाही भयो, सहकार्य गर्नको लागि, प्रजातन्त्रको सहकार्य गर्नको लागि भनेर उहाँहरूले कहिले भन्नुभयो? नेपालमा धर्मनिरपेक्ष हुँ भन्ने नेपाली कांग्रेसले भारतको हिन्दू राष्ट्रवादी राजनीतिक दल सत्ताधारी पार्टीलाई उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथसँग पनि उहाँहरू सहकार्य गर्ने प्रजातन्त्रका लागि भनेर आउनुभयो। एक भने त्यही पार्टीमा बसेको 5 दलीय गठबन्धनको पुष्पकमल दाहालजी र नेकपा एमालेको केपी शर्मा ओली बीच एकता गर्ने, फेरि उहाँहरूलाई एकताको सूत्रमा ल्याउने भन्ने कुनै के हाउ याङछीले सीपीसी को शतवार्षिकीको उपलक्ष्यमा आफूले लेखेको किताबमा भर्चुअल त्यो किताबको अनावरण गर्दाखेरि त्यो कुरालाई उठाउनु भयो र नेपालमा कम्युनिस्ट राज्य सत्ताको निरन्तरता, कम्युनिस्टहरूको निरन्तरता, शक्तिको निरन्तरता हुनुपर्छ भन्ने भएपछि अब नेपाली कांग्रेसले भने जस्तो, भारतीयहरूले चाहे जस्तो प्रजातन्त्रको निरन्तरता खोज्ने तपाईँ, कि हाउएङछीले भनेर केपी शर्मा ओली र पुष्पकमल दाहालजीलाई भने जस्तो कुरा गरेर त्यो कुरा खोज्ने कि तपाईँ,
कि मोहन वैद्य किरणजीहरूले नारायणमान बिजुक्सेजीहरूले भनेको उहाँहरूले त भने जस्तो रुस र चीनमा आन्दोलन र कुनै के क्रान्ति हुँदा कम्युनिस्टहरूले राज संस्थाको विरुद्धमा क्रान्ति गरेका थिएनन् भने त्यो चाहिँ खोज्ने तपाईँ। अब पनि चीन, भारत र अमेरिकाले नेपाललाई भारतले त्यतिखेर पनि समर्थन गरे होइन, तर अब नेपाललाई शान्ति क्षेत्र बनाउँदा त चीन र भारत दुइटै सुरक्षित हुने रहेछन् नि, नभए त द्वन्द्व हुने भयो। चीनको इन्ट्रेस्ट एउटा, भारतको इन्ट्रेस्ट एउटा। अलिकति अड्केको विषय के छ भनेर भनिन्छ भने राजा ज्ञानेन्द्र पछिको उत्तराधिकारी को त भन्ने चाहिँ अलिकति अन्यल छ भन्ने विषय छ। यसमा चाहिँ राजा ज्ञानेन्द्र पछि उत्तराधिकारी को हुने सम्भावना छ? यो भ्रममा पर्नै पर्दैन प्रदीपजी। प्रतिनिधि सभा घोषणा 2063 को दफा 4 जहाँसम्म मलाई स्मरण छ, अबदेखि राजगद्दी सम्बन्धी उत्तराधिकार ऐन संसदले बनाउँछ भने त्यतिखेर चाहिँ राजगद्दी उत्तराधिकार सम्बन्धी ऐन राज परिषदले बनाउँथ्यो, राजाले आफै बनाउँथे। अनि त्यतिखेर चाहिँ राज परिषद हुन्थ्यो, अनि त्यही घोषणाले राज परिषदलाई खारेज गर्यो र त्यतिखेर राजदरबारमा काम गर्ने कर्मचारीहरूलाई राजप्रासाद सेवाका कर्मचारी बनिन्थ्यो। त्यसलाई पनि प्रतिनिधि सभा घोषणा 2063 ले के भन्यो भने होइन, अबदेखि राजप्रसाद सेवाका कर्मचारीहरू पनि निजामती कर्मचारी सरह हुनेछन् र निजामती ऐन बमोजिम काम कारबाही हुन्छ भनियो भनेपछि र राज संस्थाको निरन्तरता भनेको राजापछि राजाको जेठो सन्तान राजगद्दीको उत्तराधिकार हुने हो। अब त्यो पारस होला, राम होला, श्याम होला, हर्के होला, बिर्के होला। यसै कारणले गर्दाखेरि अहिले मैले त्यसैले भने तत्कालीन श्री 5 महाराजधिराज हिजो 62-63 मा राजाको समेत संलग्नतामा तपाईहरुले यो काम कारबाही गर्नुभएको छ र नेपाली जनता र मैले त्यो फुलपाती बढाइको कुरा पनि गरे। अब यो सेना दिवस सधैँ त्यही कुरा नगरिराखौँ, धेरै नदोहोर्याउँ। यो सम्पूर्ण कुराले गर्दा अब नेपालको सम्पूर्ण शक्तिहरू, राजनीतिक दलहरू, राजनीतिक दल बाहेकका व्यक्तित्व शक्तिहरू एक ठाउँमा बसेर राज संस्थाको पुनर्स्थापना, राज संस्थाको वैधानिक पुनर्स्थापना गर्नुको विकल्प छैन। उत्तराधिकारी चाहिँ को भन्ने विषयमा जस्तै मैले अघि भने नि पारस शाह या हृदयेन्द्र शाह। हृदयेन्द्र त हिजो तपाईले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्दा प्रदीपजी म तपाईलाई स्मरण गराउन चाहन्छु, तपाईले त्यतिखेर युवराजधिराज कसलाई भन्नुहुन्थ्यो? जसरी श्री 5 ज्ञानेन्द्र गद्दीहीन भयो होला त्यसै गरेर बाबुसँग गद्दीहीन हुने मान्छे त पारस पनि हो नि त। अनि पारस पछि पो हृदयेन्द्र पनि गद्दीहीन होला त। त्यसकारण राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐनको व्यवस्था हामीले जे गरेका छौं ऊ कुनै कारणले असक्षम हुने, नालायक हुने अथवा अयोग्य हुने, अस्वीकार्य हुने प्रश्न आफ्नो ठाउँमा छ। तर के हो भनेदेखि राज संस्थाको निरन्तरता र राजगद्दीको अधिकारीको रूपमा त तपाईको इच्छाले राख्न पाइँदैन नि। त्यसो भने त ज्ञानेन्द्रको भतिजो होला, कोही अलि टाढाको नाता पर्ने होला। कहिलेकाहीँ हामी क्षमा चाहौँ धर्मपत्नी भन्छौँ नि, किनभने कहिलेकाहीँ मान्छे त वेश्यावृत्ति गर्न त अर्को केटी मान्छेसँग पनि यौन सम्पर्क त गरेको हुन्छ। त्यो यौन सम्पर्कबाट कुनै बच्चा जन्मियो भने उसले यो वैधानिक राज संस्थाको बारेमा भाग नगर्न पाउँछ र? जस्तो राजा महेन्द्रको हकमा थियो नि। हो, त्यसै कारणले राजा ज्ञानेन्द्र राजा हुँदाको वैधानिक युवराज को हो? तपाईलाई मन पर्नु र नपर्नुको कुरा सिद्धान्तमा आउनुस् न, प्रणालीमा आउनुस्। यो 250 वर्ष 60 वर्षको यो जे निरन्तरता हो, तपाईलाई खुसीले राजा हुने हो र? खुसीले राजा हुने भने त म हुन्छु नि भने तपाईँलाई किन दिने? यस कारणले गर्दाखेरि यो भन्छन् यो भन्दैनन् भन्ने कुरा फेरि पनि यो दिग्भ्रम गर्ने कुरा हो। ठीक छ, यस कारणले असक्षम, अयोग्य, क्षमताहीन छ भने त बेग्लै कुरा हो। जस्तो कि हामीले महाभारतमा पनि त कौरव पाण्डवको कुरामा
पाण्डु त राजा हुन अयोग्य भए, असक्षम भए, अथवा चाहिँ उनी रोगी बिरामी भएको कारणले सकेनन् भनेर अनि धृतराष्ट्र भएका होइनन्। त्यो हो भने एउटा कुरा भयो, होइन भने जे त्यो विधि पद्धति प्रणाली संस्कार सभ्यता मूल्य र मान्यता छ त्यसलाई तलमाथि गर्न पाइँदैन। यी राजनीतिक दलले दिल्लीमा गरेको 12 बुँदे समझदारीद्वारा नेपालमा हामीले जे काम कार्यवाही गर्यौं 15 वर्षको अनुभवले पनि फेल भयो भन्ने कुरा महसुस गर्ने। अनि नेपाल भित्रका सम्पूर्ण राजनीतिक शक्ति, मैले दल भनिरहेको छैन, राजनीतिक शक्ति, त्यो तपाईँ पनि हुनु होला अथवा राजनीतिक दल होला, सानो होला ठुलो होला। ठुलो के भनेको धेरै जनताले भोट दिए भने हैन, धेरै जनताले तपाईलाई 2/3 मत त दिएको थियो नि त कम्युनिस्टहरुलाई राज्य चलाउन। 3 वर्ष ठिकै नि त। आखिर त नेपाली जनताको मतले त 63 भोट पाएको होइन नेपाली कांग्रेस। त्यही नेपाली कांग्रेस अहिले सरकारको नेतृत्व गरेछ, नेपाली जनताले मत दिएको हो र। त्यसकारणले आवश्यकता, डक्ट्रिन अफ नेसेसिटी। म तपाईलाई एउटा कुरा स्मरण गराउँ, जतिखेर राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि प्रतिनिधि सभा 2063 ले राजाको अधिकारलाई कटौती गर्यो। कटौती गरेपछि सर्वोच्च अदालतमा रिट पर्यो। गणेश राज शर्माजी उहाँ देहावसान भयो, परलोक हुनुभयो। हामीले सर्वोच्च अदालत, मैले सर्वोच्च अदालतमा बहस गर्ने मान्छे मै हुँ। राजाले राखिदिएको प्रतिनिधि सभाले राजाको अधिकार कटौती गर्न पाउँछ? बेलायतमा त द किङ इन पार्लियामेन्ट बन्या थियो। ओलिभर क्रमवेलको टाइम पछाडि फेरि चार्ल्स फर्स्ट कि सेकेन्डलाई राजा ल्याएर राख्दा, त्यसकारणले राजाको अधिकार कटौती गर्न पाइँदैन भन्दा अदालतले के भन्यो भने डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त। राज्य सत्ता सञ्चालनको लागि जे आवश्यक पर्छ त्यो काम गर्ने भनेको पो नेपाली जनता सम्प्रभु सम्पन्न भनेको। खोइ कुरा बुझेको यो देशका जनताले। यसकारण तपाईले संविधान के लेख्नुभयो, कानुन के लेख्नुभयो थाहा छैन। संविधानमै लेखेर हुन्थ्यो भने त 2047 को संविधानमा राजा लेखेकै थियो, तिमीले कसरी गणतन्त्र ल्यायौ त? यसै कारण अब डक्ट्रिन अफ नेसेसिटी, राज्यको राजकीय सिद्धान्तले, एमसीसी वाला कुरा हामीले धेरैचोटि गरेका छौं। त्यसको दफा 5(1)(ख)(3 ले नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भनेर यिनीहरूले चिठी लेखे भनेर हामीले जे भनेका छौं। अब डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताले के भन्यो भने होइन है, राजा बिना प्रजातन्त्र नचल्ने रहेछ नेपालमा। राजा बिना त उही नरोदम सियानुक भए पनि चाहियो कम्युनिस्टहरुलाई पनि। अब राज संस्थाको बारेमा विवाद भयो, भएन भने तपाई हामी सम्पूर्ण नेपालीहरु मिलेर बसेर राज संस्था हिजो जे अवस्थामा त्यो अवस्थामा राख्नलाई नेपाली जनताको सहमति छ भने के आपत्ति भयो? त्यसैले यिनै दलहरु, यही शक्तिहरु भने होइन होला। त्यसमा सेना पनि पर्ला। सेना त दल होइन नि, फेरि त्यसको पनि सेनाको प्रमुख पनि बस्नुपर्छ होला त्यो सब गतिविधिमा, अथवा नागरिक अभियन्ताहरू पनि बस्छन् होला, अथवा गाउँ-गाउँमा यो नेपाली जनताले बनाएका स्थानीय सरकारहरू तिनीहरूका पनि प्रतिनिधि बस्नुपर्छ होला। भनेदेखि अहिले भर्खरै मैले तपाईलाई निवेदन गरेँ र फेरि पनि म तपाईलाई निवेदन गर्छु, फातेमा सुमार यो देशमा आउँदा, एमसीसी को बारेमा आउँदा चीनका लागि नेपालको राजदूत भएको टंक कार्की एमसीसी राष्ट्रघात हो भन्छ, अमेरिकाका लागि राजदूत भएको शंकर शर्मा एमसीसी नेपालको राष्ट्रहित हो भन्छ। त्यस्तो प्रवृत्ति राखेर देश चल्छ? यसकारण सम्पूर्ण राजनीतिक शक्ति व्यक्ति तिनीहरूको सहमतिमा हामीले राज संस्था स्थापना गर्यौं भने नेपाल र नेपालीलाई के बिग्रिन्छ? विक्रम सम्वत 1825 देखि नेपाल स्थापना भएको यो 260-260-65 वर्षको यो दरमियानमा हामीले नेपाल अधिराज्यको निरन्तरता त राजाले अस्ति सम्बोधन गरे चाहिँ अथवा फुलपातीको हर्ष बढाइ गरे चाहिँ, यो फुलपातीको हर्ष बढाइ कहिलेदेखि चल्यो होला अनि यसको अन्त्य कहिले हुन्छ होला? त्यसैले नेपाल राष्ट्रको निरन्तरता अनन्त अनादिकाल तकको निरन्तरताका लागि मलाई लाग्छ यी अहिले हिजो जसरी देशका
राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहको शालिग देउताको मन्दिर भत्काएर गाई काटेर बाहुनको मुखमा कोच्याएका मान्छेहरू राज संस्था र हिन्दू राष्ट्र र दशैंको जमारा र टीका लगाउन बुझ्नलाई 15 वर्ष लाग्यो भने देश निर्माण गर्नका लागि अरू 1-2 वर्ष तलमाथि भयो भने के फरक पर्छ। तर दो लेट देन नेभर, ढिलो होस् छोरो होस्, तर राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुता त एमसीसी लगायतका कुराले त समाप्त भएछ नि। भारतमा जसरी ईस्ट इन्डिया कम्पनी आएर एउटा व्यापारिक कम्पनी आएर 2-250 वर्ष राज्य गर्यो, तपाईले एमसीसी को दफा 5(1) ख 3 बमोजिम नेपालको सम्प्रभुता त अमेरिकामा जाने भएछ भनेपछि एमसीसी को पछाडि तपाईले अमेरिकाको सम्प्रभुता ल्याएको हो। यसैले हतार नगर्नुस्। अहिले जे भइराखेको छ क्वाइट पोजिटिभ, तर नेपाली जनताको क्रियाशील सहभागिता त्यो चाहिँ सडकमा आउनै पर्छ। र फेरि पनि म तपाईलाई निवेदन गर्छु, एमसीसी पारित नभए अथवा एमसीसी को बारेमा जे कुरा भयो होला, फातेमा सुमार फर्किएपछि चिनिया एउटा आर्टिकल आयो, आधिकारिक होइन है, मैले सधैँ भनेको छु। एउटा त्यो आर्टिकल आउँदाखेरि त्यसले के भन्यो भने अमेरिकाले नेपालका प्रधानमन्त्री मन्त्री अब उच्च पदस्थ सबै मान्छेहरूलाई आफ्नो इच्छा अनुसार प्रयोग गर्न सक्ने रहेछ, तर नेपाली जनतालाई प्रयोग गर्न सक्ने रहेन रहेछ भनेर एउटा चिनिया तर्फबाट एउटा कुनै आर्टिकल आयो। यही देशको, यही सरकारको, यही सत्ताधारी पार्टीको यही रामशरण महत भन्ने होइन यो। एमसीसी नेपाली जनतालाई नपच्ने भनेको कुकुरलाई घिउ नपचे जस्तो। जनतालाई कुकुर भनेर देशको राष्ट्रियता सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पर्यो भनेर चिठी लेख्ने, अनि त्यो सर्वपक्षीय सर्वशक्तिको सम्मेलनद्वारा हिजो राजाको बलमा प्रतिनिधि सभा पुनर्स्थापित भएको थियो। अब जनता र राजा समेतको बलमा राज संस्था पुनर्स्थापित हुनुपर्छ। नीति पद्धति ऐन कानुन त कानुन भनेको बलियाले बनाउने दुब्लाले मान्ने न हो, होइन। हिजो निर्दलीय व्यवस्था थियो, बहुदल भन्यो भनेदेखि त्यो निर्दलीय व्यवस्थाले तपाईलाई पक्रेर मुद्दा लाउँथ्यो होला। हिजो तपाई प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईलाई गाली गर्यो भने मलाई मानहानि गर्यो भनेर पक्रेर थुन्नुहुन्थ्यो होला। अब अहिले अर्को भएको चाहिँ के हुन्छ?